आज पहिलो पटक मैले आफ्नो सर्टमा आइरन लाएर यस्तो क्रिज बनाएको छु नि, खुकुरीमा धार लगाएको जस्तो। पाइन्टमा पनि त्यस्तै। अत्तर यस्तो छर्केको छु नि, दिदीको कोठामा सुटुक्क गएर दिदीकै चोरेर छर्केको। मेरो जमानामा मेरो औकातले गुलाबको फूल यानी रोज कहाँ किन्न सक्थे र? सके पनि गाउँमा त्यस्तरी कहाँ जथाभावी किन्न पाइन्थ्यो र? एसएलसी सकिएको थियो। एसएलसी पछिको वर्षको भ्यालेन्टाइन थियो, 2056 सालको। बुवाको एटलास साइकल अलिकति पुरानो भयो भनेर भर्खर बजारमा आएको हर्क्युलस साइकल साथीसँग मागेर लिएर गएँ। गुलाबको फूल त लैजान सकिन, तर एउटा क्याडबरी चक्लेट लिएर गएँ, त्यो पनि भवानी अङ्कलको पसलबाट अर्को हप्ता जसरी पनि तिर्छु भनेर, बाँकीमा। ऊ बेला पसलहरूमा खुबै बाँकी चल्ने गर्थ्यो। आइरन लाएर क्रिज बनेको सर्ट र पाइन्ट अनि कपालमा अलिकति तोरीको तेल लाएर चिल्लो बनाएर हिरो भएर गएको थिएँ। बिहानको 11 बजेको थियो। सुनिता रिजाल सरकोबाट ट्युसन पढेर छुट्टी भएर आउने समय भएको थियो। ठ्याक्राक्कै बुद्ध चोकको हमपाइपमै गएर साइकल रोकेर कुरेर बसेँ। मनको ढुकढुकी यसरी बढेको थियो कि अब त मुटु नै बाहिर निस्किन्छ जस्तो भएको थियो। म यस्तो काँपिरहेको थिएँ नि, डर हो कि उत्साह हो कि नर्भसनेस हो कि खै के हो, तर खपि नसक्नु काँपिरहेको थिएँ। यो मान्छेहरूलाई हर बखत कामको इन्टरभ्यू दिन जाँदा होस् या प्रपोज गर्न जाँदा होस्, यस्ता कुराहरू गर्ने बेलामा ठ्याक्कै किन तुरुक्क पिसा भएको जस्तो हुनुपर्ने? मलाई पनि त्यस्तै हुन लाग्यो। खै डरले त होला नि, होइन? ठ्याक्कै सुनिता आफ्ना 3-4 जना साथीहरूसँग गफ गर्दै हाँस्दै त्यतै आइन्। उनलाई देख्ने बित्तिकै मैले सुनिता भनेर बोलाएँ। सानो काम छ तिमीसँग भनेर मैले भनेपछि उनले म एकछिनमा आउँछु, तिमीहरू जाँदै गर भनेर साथीहरूलाई पठाइन्। के थियो सुशान्त भनेर सोधिन्। खै के थियो के थिएन, मेरो त बोली नै पो लरबराउन थाल्यो त। त्यहीँनेर नै पिसाब छुट्ला जस्तो भयो। यत्रो वर्षौंदेखिको एकहोरो चाहतलाई पूर्णता दिने आजकै दिन थियो मेरो लागि। यस्ता भ्यालेन्टाइनहरूमा कति पटक ऐना अगाडि बसेर उनलाई प्रपोज गर्ने प्र्याक्टिस गरेँ, तर हरेक भ्यालेन्टाइनहरू त्यसै खेर गए। सुनिता र म एउटै स्कुलमा पढेका, 6 क्लासदेखि। म होइन, उनी 6 क्लासदेखि, म 1 क्लास सिनियर थिएँ। देखेकै दिनदेखि मन परेको उनी। कति कोसिस गरे उनलाई आफूप्रति आकर्षित गर्न, मेरो मायाको महसुस गराउन। कति च्युइङ गम किनेर दिन्थे, कति उसको होमवर्क गरिदिन्थे, सिनेमा हलमा गएर टिकट पनि आफैले काटिदिन्थे उसको हात दुख्छ भनेर। मेरो साथी छर छिमेकी सबैलाई थाहा भइसकेको थियो, तर सुनितालाई भन्न सकेको थिइनँ मैले आफ्नो मनको कुरा। अनि हामीहरू जस्तैका लागि आउँथ्यो भ्यालेन्टाइन। अरू दिन हुन नसकेको र पाउन नसकेको माया पाइन्छ रे भन्थे सबैले। भ्यालेन्टाइनको दिन प्रपोज गर्यो भने कसैले नाइ भन्दैनन् पनि भन्थे मेरा साथीहरू। 5 वर्षदेखि गरेको त्यो चोखो मायाको परीक्षाको नतिजा आउने दिन थियो त्यो दिन मेरो लागि। 4 वटा भ्यालेन्टाइनबाट कोसिस गर्दा गर्दा भन्न नसकेका मायाका कुरा आज त नभनी म जानेवाला थिएन। सुनिता, ह्याप्पी भ्यालेन्टाइन्स डे, आई लभ यू। क्याडबरी दिँदै प्रपोज गरे उनलाई। उनका ती कोमल हातले मैले दिएको क्याडबरी लिएर मिठो मुस्कान सहित लभ यू टु सुशान्त भन्छन् भनेको त उनका 5 औँलाका छाप बस्ने गरी मेरो दाहिने गालामा 1 थप्पड बर्साइन्। केही नभनी थप्पड बर्साएर गइन्। गाला छाम्दै वरपर हेरेँ। त्यो थप्पडको गुन्ज सायद वरपरको घर घरमा पुगे जस्तो लाग्यो। 5 वर्षदेखिको मेरो माया बेकार रहेछ। त्यस्तो बेइज्जत हुने गरी बीच बाटोमा त्यसरी थप्पड खानु भन्दा मर्नु बेस जस्तो भएको थियो मलाई। सोनजोडाको जंगल गएर धेरै बेर एक्लै बसेँ। कति सोचे, कति कराए, चिच्याएँ एक्लै जंगलमा। सोच्न नसकेर नजिकको धरधरे खोलामा हाम फालेँ। 1 घण्टा त्यही धरधरेमै पौडी खेलेर बसे पागल जस्तो। पानीमा हरेक पटक डुबुल्की मार्दा पानी मुनि बसेर नाक थुन्दै रुन्थे म। त्यति पीडाबाट गुज्रेको थिएँ। माया पनि कस्तो बैगुनी अपराधी चीज रहेछ। अस्तिसम्म आकाशमाथि माथि उडिरहेको जस्तो महसुस हुन्थ्यो। उनको 1 थप्पडले धरतीमै बजारिएँ अनि त्यहाँबाट बजारिएर पातालमै भाँसिए जस्तो भयो। कस्तो मन दुख्दो रहेछ है।
कहाँ कसरी किन दुख्दो रहेछ थाहै नहुने। शरीरको कुनै भागमा कतै काट्यो भने रगत आउँछ दुख्छ, तर यो मन दुखेको त कस्तो के, कहाँनिर दुखेको नि थाहा नहुने। अदृश्य पीडा हुँदो रहेछ धेरै नै। सुनिताको थप्पड भन्दा पनि मैले 5 वर्षदेखि उनलाई दिन रात गरेको मायाको माया लागेर आयो। हजारौं लाखौं पटक उनलाई हिन्ट दिन्थे मैले, जस्तो लठेप्रोले पनि थाहा पाउँछ त्यस्तो हिन्ट। उनले थाहा नपाउने त कुरा नै थिएन। अनि त्यति थाहा हुँदा हुँदै पनि यो थप्पड। मैले मन पराउँछ भनेर उसलाई थाहा नै नभएको त कसम पनि होइन, त्यो त म मान्दै मान्दिन। सुनिताको थप्पडले मेरो मायाको औकात देखाइदिएको थियो, मेरो हैसियत पनि देखाइदिएको थियो। सबैले भन्थे स्कुलमा हाम्रो स्कुलको ब्युटी क्वीन भनेर सुनितालाई, तर मैले उनलाई त्यो रूपको नजरले कहिले हेरिन। मलाई उसको मुस्कान मन पर्थ्यो, उनी बोलेको मन पर्थ्यो, अनि सबैभन्दा माथि उनको चरित्र मन पर्थ्यो। रूप त 2 दिने न हो, तर साँच्चै नै आज थाहा पाएँ मैले, उनी कहाँ ब्युटी क्वीन, म कुहिएको कुबिन्डो जस्तो। क्वीन र कुबिन्डोको मिलन कसरी सम्भव थियो र, हैन? उनको थप्पड पछि बल्ल थाहा पाएँ त्यो कुरा। आजकल त म बुद्धचोक अनि त्यो हमपाइप छेउ जाँदा पनि गएको छैन। भ्यालेन्टाइनको 2 महिनापछि रिगुवा चोक गएको थिएँ मेरो साथी सन्तोषको घरमा। कति गुप्तवास बस्नु भनेर फ्रेस हुन गएको थिएँ। सन्तोषले त्यही नजिकको स्कुलमा एकछिन फुटबल खेल्न लिएर गयो। एकछिन त्यहाँ केही नयाँ साथीहरूसँग भेटघाट गरे अनि फुटबल खेलेर निस्केँ। रिगुवा चोक हुँदै घर जान वापस निस्केको सुनिता आउँदै रहेछ लेडिज साइकल चढेर। उसलाई देखे पनि नदेखेको जस्तै गरेर म हुइकिन लागेको थिएँ। सुशान्त भनेर बोलाएर मरि गई नि। अब नरोकियौँ भने पनि कसरी नरोकियौँ, कस्तो फसाद। मेरो अगाडि आई मलाई तलदेखि माथिसम्म हेरी। के हो सुशान्त, हिलोमै लडी बडी गरेर आयो कि कसो हो? फुटबल खेलेर आएको थिएँ, ग्राउन्ड हिलो थियो। मेरो लुगामा लागेको हिलो देखेर सोधेकी थिए सायद। साथीहरूसँग फुटबल खेलेर आएको हो र? गजब छ। अनि सुशान्त, एउटा कुरा, मलाई भ्यालेन्टाइन डेमा के सोचेर प्रपोज गरेको थियौ? कस्तो प्रश्न थियो त्यो? के सोचेर गर्थे होला त? 5 वर्षदेखि एकहोरो माया गरेको केटीलाई माया सोचेर गरेको थिएँ नि। केही पनि सोचिन सुनिता। माया गर्नेहरूले धेरै सोच्दैनन् रे नि त। सायद म पनि त्यही क्याटेगोरीमा परे होला सुनिता। मैले त्यसो भनिरहँदा उसले खिस्स परेर खस्रो हाँसी। धन्न मेरा साथीहरू कोही पनि थिएनन् त्यहाँ, नत्र कत्रो बेइज्जत हुन्थ्यो मेरो। कस्तो मान्छे है तिमी सुशान्त। एउटै स्कुल पढ्यो भन्दैमा, तिमीले दिएको च्युइङगम लिएँ भन्दैमा, मैले होमवर्क गर्न दिँदा मेरो छेउमा बस्न दिएँ भन्दैमा मैले माया गरेको सोच्ने अनि सिधै प्रपोज गरिदिने। तिमीले आफूले आफैलाई हेर्या छौ। एक दिन सर्टमा आइरन लाउँदैमा हिरो भयो। म कहाँ, तिमी कहाँ? मनभरिको विष पोखेर गई सुनिता। के खाएर आएको थिए कुन्नी सबै विष ओकलेर गई। कस्तो घमण्डी रहेछ, आज पो थाहा पाए। जाबो रूपको त्यत्रो घमण्ड। म बुझ्छु, सबैको मायाको प्रपोजलमा यस भन्ने जवाफ आउँदैन। म त्यो स्वीकार्न तयार छु। सुनितालाई म मन नपर्न पाउँछ, मजाले पाउँछ। मैले मन पराएँ भन्दैमा उसले मलाई मन पराउनु पर्छ भन्ने नै छैन। त्यस्तो हुँदा सिधै नो आई डोन्ट लभ यु भन्दा भइगयो त। थप्पड त लाइन। अब हुँदा हुँदा त्यसरी आफ्नो रूपको घमण्ड देखाएर जानुपर्छ र? म कालो छु, ह्यान्डसम छैन, एभरेज लुकिङ केटा हो यो ठाउँको। त्यसको मतलब मेरो औकात नै छैन? हो, म मध्यम परिवारको मान्छे हुँ। राम्रो लुगा लगाउनको लागि दसैँ कुर्नुपर्छ हामीले। त्यसको मतलब के राम्रो लुगा लगाउँदैमा औकात बन्ने हो र मान्छेको? त्यो फुटबल खेलेर लागेको हिलो मेरो लुगामा होइन, सुनिताको सोचमा लागेको रहेछ। सुनिताले स्कुलमा गएर स्कुलका सबैलाई भनिछन्। 1 कान 2 कान मैदान, अनि सबैले थाहा पाए गाउँभरि स्कुलभरि। त्यसपछि त म सबैको हाँसोको पात्र। कहाँ कि ऐश्वर्या राय, कहाँ कि जोनी लिभर,
कहाँको गुमाने कहाँको कालो पाडे, यस्तै अनेकौं उपनाम दिँदै बेइज्जत गर्न थाले सबैले। एसएलसी पास गरेर सुनिताले 11 जोइन गरी। ऊ दमकको प्राइभेट कलेज जान्थे, म घर नजिकैको सरकारी कलेज। रूपमा मात्र होइन, पारिवारिक हैसियतको पनि फरक थियो हाम्रो। हुन त हरेक लभ स्टोरीमा केटी धनी अनि केटा गरिब हुन्छन्, यहाँ पनि त्यस्तै त रहेछ भन्नु होला। रियलमा पनि त्यस्तै हुने भएर कहानी पनि त त्यस्तै लेखिन्छन् नि, होइन र? कोही केटीको हैसियत अनि उसको बाउको खातामा कति पैसा छ भनेर माया पनि त गरिन्न नि। माया त उसको मन हेरेर गरिन्छ, उसको चरित्र हेरेर गरिन्छ। फेरि मैले त वर्षौंदेखि देखेको अनि चिनेको अनि मनबाट माया गरेको। मेरो मिल्ने साथीहरूले गएर कुरा गर, त्यसको सेखी झारेर आइज पनि भनेका थिए। तँलाई कसरी थप्पड हान्न सकि त्यसले, त्यो को हो र भनेर कति भने साथीहरूले। केटाहरू त आफै गएर गाली गरेर आउँछु पनि भन्दै थिए। हो, मैले गएर एक पटक उसको मुखभरि पुग्ने जवाफ दिन सक्थेँ, तर त्यसको के अर्थ थियो र? मैले जे भयो भयो भन्ने सोचेर त्यो कुरालाई भुल्न चाहेँ। आखिर नहुनुको बेइज्जत त भइसक्यो, सबैको अघि काले गुमाने भइसके म। अब उनलाई गएर भनेर सबैले मलाई उपनाम दिनबाट रोकिन्थे र? म त सुनिताको जस्तो सम्पन्न परिवारको थिइनँ। मैले त काम गर्नु पर्थ्यो। मैले त्यही लोकल स्कुलमा पार्ट टाइम पढाउन सुरु गरेँ। सुनिता प्रतिको मायालाई भुलाउन केही गर्नु पनि थियो। खाली बस्यो भने यसै मन अनि दिमागमा हजारौं कुरा खेल्थे, त्यसैले आफूले आफैलाई व्यस्त राखेँ। बिस्तारै म पढाउनमै रमाउन थालेँ। समयको सुईको रफ्तार यति चाँडो अघि बढेछ कि सुनितासँग भेट नभएको पनि धेरै हुन लागेछ। त्यसै पनि ऊ दमक पढ्न जान्थी, झन् भेटै नहुने भइहाल्यो। भेटेर पनि के नै हुन्थ्यो र? तर नभेटे पनि माया चाहिँ नजाँदो रहेछ। आफूलाई जति नै व्यस्त राखे पनि मनको कतै कुनाबाट केही आवाज चाहिँ आइरहँदो रहेछ। त्यस्तै मेरो मनको कतै कुनामा उनीप्रति सायद अझै पनि माया कायम नै थियो। स्कुल पढाउँदै पढ्दै आफ्नो 12को पढाइ पनि सके। कष्टकर थियो तर दृढताका साथ सके। त्यही बसेर अरू अध्ययन अघि बढाउन मन नभएको पनि होइन, तर सुनितालाई कतै भेटिएला कि भन्ने डरले म 12 सकेर विराटनगर हानिए। आखिर ठाउँ त एउटै थियो नि, आउँदा जाँदा भेट त कतै न कतै हुन्थ्यो नै। त्यही भएर विराटनगर हानिए। फेरि उनले लगाएको थप्पडको आवाज पनि त ताजै थियो अझै पनि। मेरो मामाले एनजिओ आइएनजिओको कामहरू सम्हाल्नुहुन्थ्यो अनि उहाँको चिन्जान पनि राम्रो थियो। मैले मामालाई खोलेरै भनेको थिएँ, भनसुन गरेर जागिर चाहिँदैन, मेरो क्षमताले जस्तो जागिर भेट्छु गर्छु, बस अन्तर्वार्तामा जाने माहौल बनाइदिनु भने। नभन्दै मैले विराटनगरको एउटा एनजिओमा काम पाएँ मेरो आफ्नै क्षमताले। तलब भने त्यति धेरै थिएन, 12 त सकेको थिएँ भर्खर। तलबको भन्दा पनि काम र अनुभवको खाँचो थियो मलाई। ब्याचलर सकेपछि पोस्ट पनि बढ्छ र तलब पनि बढ्छ भन्ने स्योर थियो मलाई। त्यही भएर मन लगाएर काम गरेँ। नयाँ ठाउँ अनि नयाँ काम। अब चाहिँ साँच्चै नै व्यस्त भएँ म। काम, घर, काम, रोबोटिक लाइफ भएको थियो मेरो। तर जति नै रोबोटिक र व्यस्त भए पनि बेलुका खाना खाएर सुत्ने बेला चाहिँ अलिकति सोचमा पर्थेँ म। सिलिङमा हेर्थेँ, फ्यानमा हेर्थेँ अनि हेर्दा हेर्दै आँसु खस्थ्यो। दमक पढ्न गएको बेला त अनुहार भए पनि देखिन्थ्यो सुनिताको। अब त त्यो पनि छैन। प्यार बढी कुत्ती चिज हे भन्थ्यो, हो रहेछ। कस्तो गाह्रो हुने रहेछ बोलाउन। झन् यो एकतर्फी माया त झनै बेसी नै कुत्ती चिज रहेछ। अर्को मान्छेलाई आफ्नो बाल छैन, तर आफूलाई त्यो मान्छेको बाल कपाल सबै हुने रहेछ। उसले त्यस्तो ह्युमिलिएट गरेर थप्पड लाएर बेइज्जतीका शब्दहरू प्रहार गरेर जाँदा पनि उसको माया अझै कतै हुनु भनेको त चान्चुने कुरा हो र? मान्छेको आफ्नो स्वाभिमान नै दाउमा लगाउने रहेछ मायाले। अहिले आएर बुझ्दैछु मायामा मान्छेले किन आफ्नो घरबार त्याग्छन्, संसार त्याग्छन् भनेर। गाह्रो नै त हुँदो रहेछ।
यो मनभित्रको कुन कुनामा लुकेर बसेको हुँदो रहेछ माया। सर्जरी गरेर चिरेर भित्र हेर्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। विराटनगर अर्कै ठाउँ भए पनि कति टाढा हो र, हैन? मोरङ नै त हो। आफ्नो गाउँ ठाउँका कुरा त जसरी पनि कानसम्म आइपुग्छन् नै, राम्रा अनि नराम्रा कुरा दुवै। मेरो जिन्दगीमा राम्रा कुराहरू बिरलै आउने गरेका छन्। प्राय मैले पाउने खबरहरू नराम्रा र तीता मात्र हुन्छन्। झन् यो पालि मैले पाएको खबर त सबैभन्दा तीतो थियो मेरो जीवनकै। सुनिताको बिहे पक्का भएछ। सुनेर के रियाक्ट गरौँ पनि थाहा भएन। रोनु त के को लागि, आँसु कसको लागि झार्नु? चिच्याउन मन थियो तर के का लागि, कसका लागि? अनायासै घाँटीका नसालाई दुःख के दिनु? तर पनि कस्तो चित्त नबुझ्दो रहेछ, मन दुख्दो रहेछ। हुन त ऊ मेरो लागि कहिले नै पो थिएर चित्त दुखाउन। मैले आफूले मात्र त उसलाई आफ्नो मानेको थिएँ। उसको लागि त म गुमाने थिएँ, कालो गुमाने। एक मनले उसको बिहेमा जाउँ जाउँ पनि लाग्यो तर गइन। गएर के गर्थे र? बहिनी ज्वाइँ भनेर उनीहरूको गोडा धुन्थे र कि जन्तीलाई खाना पस्किने काम गर्थे? आखिर माया त गरेकै थिएँ। मनले उसको नराम्रो कहिले पो चिताउन सक्थे र? ऊ खुसी रहोस्, उसको जीवन राम्रो होस् भन्ने शुभकामना दिए मनबाटै। सुनिताको बिहेपछि कस्तो अलिकति काममा मन लागेन। दिमागले त मतलब पनि गर्दैन, तर मनले नमानेपछि दिमागको पनि त धर नचल्दो रहेछ। कहिलेकाहीँ बेलुका एक्लै बसेर खुकुरी रम पिउँथे अनि मै हुँ गुमाने भन्दै कोठामा एक्लै कराउँथे टिभीको भोल्युम ठुलो पारेर। म कहाँ तिमी कहाँ सुनिता? म पनि यही धरतीमा, तिमी पनि यही धरतीमा। अनि औकात औकात के हो सुनिता? तिमीले पनि त भात नै खान्छौ, मैले पनि त भात नै खान्छु। के तिमीले चाहिँ भात खाएर सुन हक्छौ र? तिमीले यो गालामा दिएको थप्पडको छाप अझै पनि छ सुनिता। गालामा होइन मनमा छ। तर पनि मैले यसलाई माया सम्झेर निशानी सोचेर राखेको छु। खुकुरी रमले मनभरि गुम्सिएर बसेका पीडा पोखायो। आजसम्म त्यस दिनको कुरा कसैलाई मन खोलेर भन्न सकेको थिइनँ। आज एक्लै बसेर वकाले। अब त एनजिओको काममा पनि मन लाग्न छोडेको थियो। मैले काम भने धेरै सिकेको थिएँ त्यहाँ। एनजिओमा मैले सर्ट फिल्म, नाटक, सडक नाटकको कामहरू सम्हाल्थेँ। जनचेतना जगाउने कन्टेन्टहरू बनाउँथेँ म। कथा पटकथा लेख्ने, क्यामेरा चलाउने, सम्पादन गर्ने कामहरू सबै सिकेँ। भन्छन् नि अलिकति एम्बिसियस मान्छेलाई च्यालेन्जेसहरू मनपर्छन् भनेर। म पनि त्यस्तै थिएँ। म आर्थिक अनि पारिवारिक हैसियतले सानो परिवारमा जन्मिएको थिएँ, तर सानै भएर यो संसारबाट अलगिन चाहन्नथे। यो जिन्दगीलाई व्यर्थै खेर फाल्ने पक्षमा थिइन। राजाका बेटा राजा नहीं बनेगा भनेर एउटा फिल्ममा भन्थ्यो नि, त्यस्तै। अब जसले अठोट गर्छ, मेहनत गर्छ, ऊ बन्छ राजा, आफ्नो जिन्दगीको राजा। कसैले मलाई चिन्न सक्दैन भने त्यो उसको भूल हो। सुनिताले मलाई चिनिनन्, उसको लस भयो। मैले एनजिओको जागिर छोडेर आफ्नै प्रोडक्सन कम्पनी सुरु गर्ने निर्णय गरेँ, जसबाट नाटक, छोटा चलचित्र, म्युजिक भिडियोज अनि ठुलो पर्दाका चलचित्रहरू बन्नेछन्। जागिरबाट अलिअलि पैसा जोगाएको थिएँ अनि एनजिओमा काम गर्दा केही चिनेका मान्छेहरूले मेरो भिजन देखेर कम्पनीमा लगानी गर्न राजी भएका थिए। हाम्रो देशमा हरेक कुराहरू काठमाडौँ केन्द्रित छ। काठमाडौँ बाहिर त केही नै सम्भव छैन जस्तो गर्ने चलन छ। अझ ग्ल्यामरको दुनियाँमा त झन् काठमाडौँ बाहेक सम्भव नै छैन भनिन्छ। मैले यसलाई तोड्ने निर्णय गरेँ। पूर्वाञ्चलमै बसेर पनि टिभी र फिल्म क्षेत्रमा केही गर्न सकिन्छ नै भनेर मैले कम्पनी सुरु गरेँ। सुरुमा गाह्रो भयो। कुनै गडफादरको हात टाउकोमा नपर्दा त गाह्रै हुन्छ। त्यही पनि मलाई जरैबाट पलाउनु थियो, हाँगाबाट होइन। साना साना टिभी सिरियलको पाइलट बनाउँदै पूर्वमा खुलेका टिभीहरूलाई बुझाउन थाले। केही विज्ञापनहरू पनि फ्रीमा बनाइदिए। बिस्तारै पूर्वाञ्चलबाट उदयमान गायक गायिकाहरूको गीतको भिडियो बनाउने अवसर मिल्न थाल्यो। एउटा मात्र काम चाहिएको थियो देखाउनको लागि,
त्यही एउटा कामले अगाडि बढायो। त्यसपछि त म्युजिक भिडियोहरूको ओहिरो लाग्न थाल्यो अनि सिरियलहरूको पनि। अलिअलि गर्दै सहकार्य गरेर चलचित्रहरू पनि बनाउन थाल्यो कम्पनीले। कामको सफलतासँगै जीवनमा प्रेम प्रस्तावहरू पनि आउन थाले। सुनिताले त्यो दिन औकात देखाएर गएको दिनदेखि एउटा प्रण गरेको थिए, यो माया भन्ने कुरामा पर्दिन भनेर। मेरो कम्पनीमा काम गर्ने मध्येकी नयाँ अकाउन्टेन्टले म प्रति अलिक बढी नै आकर्षण देखाएको जस्तो लाग्यो। श्रुतिका थियो उसको नाम। मैले उसलाई त्यस्तो वास्ता गरेको थिइनँ। भने नि, जति नै हुँदैन भने पनि बिहे गरेरै गएको भए पनि सुनिता मनको कतै कुनामा अझै पनि थिई भनेर त्यही नै भएको थियो। म अरू कसैलाई त्यसरी हेर्न पनि सक्दिन थिएँ। मेरा नयनले हरेक ती केटीमा सुनिता खोज्दथे। श्रुतिकामा पनि मैले सुनिता खोजेँ, देखिन। त्यही भएर म श्रुतिकाबाट अलिक टाढा नै बसेँ। पागल रहेछस् भन्नुहोला तपाईहरूले। त्यो केटी बिहे गरेर आफ्नो संसारमा खुसी होली पनि भन्नुहोला। तर माया त आखिर माया नै हो नि, होइन? यसको कुनै सीमा नै हुन्न। अनि वापसमा तपाईले कसैलाई मन पराउनै पर्छ भन्ने पनि हुँदैन। मेरो पनि त्यही हालत थियो। भलै मैले फोन उठाएर सुनिताको नम्बर डायल गर्दिन थिएँ, तर सुनिताको बारेमा कसैले एक शब्द नराम्रो बोल्यो भने पनि त्यसलाई थप्पड हान्छु जस्तो लाग्थ्यो। हुन त कसले पो के भन्थ्यो र सुनिताको बारेमा मसँग। श्रुतिकालाई मैले जति नै अभोइड गरे पनि उनी मसँग बोल्न छोडिनन्। हो, मैले उनीहरूमा सुनिता पाउँदिन थिएँ, तर मेरो मुख्य त्रास के थियो भने उसको नजिक जाउँला, कुरा गरौँला अनि फेरि सुनिताले जस्तै गरी भने, यही कुराको डर थियो। तर श्रुतिका ठ्याक्कै त्यसको विपरीत रहेछन्। किताबको खोल हेरेर मात्र भित्र के छ भनेर निर्णय गर्नु भन्ने अंग्रेजीमा एउटा भनाइ छ नि, त्यस्तै। उसले त मलाई सिधै प्रस्ताव नै राखिन्। तपाईँ मेरो बोस हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, अनि मेरो माया आफ्नो ठाउँमा छ। संसारको कुनै कानुनमा यस्तो लेखेको छैन कि एउटा इम्प्लोइले आफ्नो बससँग प्रेम गर्न मिल्दैन। श्रुतिकाको कुराले त मलाई स्तब्ध बनायो। त्यही दिनको याद आयो जहाँ मैले सुनितालाई प्रस्ताव राखेको थिएँ यसरी नै। म आफू पनि सुनिता जस्तो हुन मन लागेन, तर उसको माया मैले स्वीकार्न पनि सक्दिन थिएँ। त्यही भएर मैले सरी श्रुतिका, हामी बीचमा सम्बन्ध हुन इम्पोसिबल छ भने। यो नठान म बस र तिमी इम्प्लोइ भनेर। यो सोच, मैमा केही समस्या छ, तिमी एकदम राम्रो मान्छे छौ। त्यति भनेर मैले उसलाई आफूबाट टाढा बनाउन खोजेँ, तर साँचो माया गर्नेलाई आफूबाट टाढा बनाउन नसकिदो रहेछ। जस्तो म थिएँ कुनै बेला, त्यस्तै थिइन् अहिले श्रुतिका। मैले जति नै अभोइड गर्दा पनि श्रुतिकाले गिभअप नै गरेकी थिइनन्। उनी बिहान पनि सबेरै अफिस आउँथिन्, किनभने म पनि चाँडै आउँथेँ, मसँग बोल्न खोज्थिन्। दिउँसो पनि अफिसको किचनमा म पसेपछि मात्र आउँथिन्, ताकि मसँग नजिक रहन पाउन्। तर म भने उनीबाट टाढै रहन्थे। उनी आउँथिन्, म थपक्क निस्केर जान्थे। मलाई झुटो आश्वासन दिन मन थिएन उसलाई, तर मैले त यसरी अभोइड गरेछु कि श्रुतिकालाई त अति नै भएछ। एक दिन अफिसबाट 6 बजेतिर म निस्किँदै थिएँ। त्यस दिन श्रुतिका पनि ढिला निस्केकी थिइन्। ठ्याक्कै जम्का भेट भए ढोकामै। बाँकी सबै स्टाफहरू घर गइसकेका थिए। उनले मलाई त्यही ढोकामै रोकेर पो रुन थालिन्। उनी त रोँदै बिलौना पो गर्न थालिन्। म के गर्नु भन्नु न, अब भन्नु तपाईँ आफै। के माया गर्नु पाप हो? के गरौँ मैले तपाईँको मन जित्न? नजिक पनि त आउन दिनुहुन्न तपाईँले मलाई। ऊ बोलिरही म चुप लागेर सुनिरहेँ। आज म उसले बोलेको सुन्ने पक्षमा थिएँ, किनभने उसको मन दुखाएको थिएँ मैले। हेर्नु, मलाई थाहा छ तपाईँको पास्टको बारेमा। के लाग्छ तपाईँलाई मैले सोधी खोजी गर्दिन? हेर्नु, म त्यो केटीलाई त चिन्दिनँ, तर ऊ त्यस्तो भई भन्दैमा सबै केटी त्यस्तो हुन्छन्, म त्यस्तो हुन्छु। तपाईको बारेमा त्यत्रो रिसर्च गरेर यति सबै पत्ता लगाउने केटीको माया साँचो होइन र? त्यति भन्दै उसले मेरो हात समाती।
ल एउटा काम गर्नु, तपाईँ मेरो घरमा आउनु अनि हेर्नु म तपाईँलाई कस्तो लाग्छ। मेरो परिवार सबैजनालाई भेट्नु अनि मात्र निर्णय गर्नु। त्यति भनेर आँसु पुस्दै श्रुतिका त्यहाँबाट गइन्। उनी गएको 15 मिनटसम्म म ढोकामा एकहोरिएर बसेँ, टोलाएँ, अचम्मित भएँ। त्यो साँझ खासै केही पनि गर्न मन लागेन। भर्खरै आएको हाई फाइभमा श्रुतिकाको फोटोहरू हेरेँ अनि मेरो पुरानो रिगुवाको साथीलाई कल गरेँ, सबै सुनाएँ। यस्तो अवस्थामा सबैभन्दा बुझ्ने, काम लाग्ने र सही सल्लाह दिने भनेकै सबैभन्दा मिल्ने साथी हुन्छन्। त्यही भएर त भनिन्छ नि, साथीको नाता खुनको नाता भन्दा बलियो हुन्छ भनेर। मेरो साथी सन्तोष त झन् खुसी भएर उल्टै मलाई पो गाली गर्छ त। तँलाई त्यसै गुमाने भनेका त होइनन् नि मान्छेहरूले। आफै सोच, तेरो बारेमा नाली बेली पत्ता लगाउने केटीले तेरो लागि के मात्र गर्दिन होला भन् त। त्यस्तो माया कसले गर्छ अहिलेको जमानामा। एउटा ठुलो कम्पनीको सक्सेसफुल बस भनेर तेरो पछि लागेकी पनि त होइन, त्यो त तँलाई पनि त थाहा छ। हेर, तँ उसको घर जा, उसको मन नदुखा। उसको घर गएर हेर, आफ्नो शङ्का सबै दूर गर। सन्तोषको कुरा मलाई एकदम सही लाग्यो। गएर हेरौँ न त। त्यस्तो माया गरेर बोलाइसकेपछि एकपटक जाँदैमा त के नै हुन्छ र, होइन? भोलिपटक श्रुतिकालाई अफिसमा देखिन। 1 बजेतिर ढिला अफिस आइन्। अलिकति निराश देखिन्थिन्। हुन पनि निराश कसरी नहुनु, अघिल्लो दिन त्यस्तो रोएर गएकी थिइन्। म त अब उसले काम नै छोड्छिन् जस्तो लागेको थियो। चिया पिउन उनी किचनमा गएको मौका पारेर म पनि गएँ। मलाई अभोइड गर्न खोजेको जस्तो गरिरहेकी थिइन्। मैले एक्कासी हुन्छ म आउँछु तिम्रो घर भनेको त्यो निराशाले भरिएको अनुहार त एक्कासी फुरुङ्ग भएर खुसीका साथ ओ माई गड भनेर चिच्याइन्। अफिसमा के भयो भन्दै थिए अरू इम्प्लोइहरू। केही होइन, कक्रोच आएछ भनिन् उनी आफैले। अनि त्यसपछि त्यस बेलुका पनि 6 बजेसम्म बसेर निस्क्यौँ 2 जनै अफिसबाट। शनिबार बिहान अफिस अगाडि उनी आउने र त्यहीँबाट सँगै उसको घर जाने कुरा भयो। मलाई उसको घर कहाँ हो भनेर थाहा नै थिएन। विराटनगरबाट नजिकै होला भन्ने सोचेको त बिर्तामोड पो रहेछ। त्यो त टाढै थियो। मलाई त्यो पथरी, उर्लाबारी अनि दमकको बाटो फेरि जान मन नै थिएन। टाढा भन्नाले त्यति टाढा पनि थिएन, नत्र म फ्लाइ नै गरेर जान्थेँ। केही घन्टाको ड्राइभ थियो। पथरी, उर्लाबारी अनि दमकको बाटो हुँदै गइयो। ती बाटाहरू देख्दा सुनिताकै याद जलजले आउँदो रहेछ। अहिले त ठाउँ पनि कस्तो बदलिसकेछ। काठका सबै घरहरू प्राय पक्की भइसकेछन्। हाइवेका भित्रका बाटाहरू पनि चिल्ला भइसकेछन्। बिर्तामोड पुग्यो। बडो अप्ठ्यारो लागेको थियो। के भन्ने होला जस्तो भएको थियो। जवान छोरीले एकैपटक कहाँबाट को केटो लिएर आई भनेर अचम्ममा परेर मलाई पो हेरिरहने हो कि भन्ने त्रासले सताएको थियो मलाई। श्रुतिकाको मम्मी लिभिङ रुममै बसिरहनु भएको रहेछ। नमस्ते गरे। मलाई देखेर प्रफुल्लित हुँदै बस्नु न बाबु भन्नुभयो। एकदम हँसिली हुनुहुँदो रहेछ। बुवा चाहिँ खै बजारतिर जानुभएको छ भनेर उसैको मम्मीले भन्दै हुनुहुन्थ्यो। मलाई अझै पनि अलिकति अड नै लागिरहेको थियो। जति सोचेको थिएँ त्योभन्दा अलिकति कम। श्रुतिका मलाई उसको मम्मीसँग एक्लै छोडेर खोइ कता कोठातिर पसिन्। अब त झनै तनाव, के पो भन्ने होला। अनि बाबुको पहाड कता? श्रुतिकाको मम्मीले सोध्नुभयो। खै भोजपुर जस्तो लाग्छ भने। ए दावा कि पया पानी भन्नुभयो। खै दावा जस्तो लाग्छ भने। कस्तो अचम्म है बाबु, मेरो माइती पया पानी हो के भनेर हाँस्नुभयो। झन्डै एकैतिरको त हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। अघिसम्म नचिनेको मान्छे अहिले कहाँबाट छिमेकी नै भइसकेको थिएँ म। हाम्रो नेपालमा यो तरिकाले चिन्जान अनि साइनो निकाल्ने चाहिँ मलाई खुबै मनपर्छ। एक प्रकारको माया नै हो जस्तो लाग्छ, नत्र अरू कहाँ चाहिँ यस्तो हुन्छ र, होइन? श्रुतिकाले चिया र बिस्कुट एउटै प्लेटमा लिएर आइन्।
त्यही सँगै एउटा सानो बच्चा पनि कुदेर आयो। ए समात है त्यसलाई, चिया घोप्ट्याउँछ यसले भन्दै अर्को एकजना आउनुभयो। सायद श्रुतिकाको दिदी हुनुहुन्थ्यो। मैले उठेर नमस्ते गरेँ। त्यसपछि फेरि अर्को एकजना महिला हातमा सानो कट्टु बोकेर, हेर्नु त आमा यसले दुःख दिएको, लुगा लाउनै मान्दैन भन्दै आउनुभयो। ती बोल्दै हातमा बच्चाको कट्टु बोकेर आउने अरू कोही नभएर सुनिता थिइन्। सुनिता, त्यही सुनिता जसले मेरो औकात देखाएर गएकी थिइन्। मेरी सुनिता। एकदम सादा लुगा लगाएकी, रातो रङ अथवा अरू केही छैन, गलामा केही पनि छैन अनि सिउँदोमा पनि केही छैन, अति नै सादा। म उसलाई हेरेको हेरै भएँ। मेरो मुख त भइरह्यो। मलाई त्यहाँ देखेर सुनिताको हालत पनि त्यस्तै भएको थियो सायद। जिन्दगीमा फेरि यो अवस्थामा उनीसँग भेट होला भन्ने त मैले सपनामा पनि सोचेको थिइनँ, न उसले सोचेकी होलिन्। उनी आफूलाई सम्हालेर बच्चालाई लिएर श्रुतिकाको छेउमा उभिन्। मलाई सिधा नजरले हेर्न सकिरहेकी थिइनन्, न मैले सकेको थिएँ। श्रुतिकाले परिचय गराइन्। मेरो दिदी युविका भनेर दिदीलाई चिनाइन्। अनि यो सानो मान्छे छ नि, मेरो प्यारो भदा समीर, अनि सबैभन्दा प्यारी भाउजू सुनिता भनेर सुनितालाई चिनाइन्। बाफरे, यो के भइरहेको छ मेरो जिन्दगीमा? जिन्दगीले यो कुन मजाक गरिरहेको छ फेरि? श्रुतिकाको भाउजू सुनिता, मतलब सुनिताको बिहे बिर्तामोडमा भएको थियो। हे दैव, यही बाँकी थियो अब मेरो जिन्दगीमा। चियाको कप राम्ररी समात्न सकिरहेको थिइनँ। फेरि श्रुतिका बोलिन्। मेरो दादा दुबई जानुभएको थियो, अघिल्लो साल बित्नुभयो। त्यो सुनेर त म हलचल नै हुन सकिन। त्यहाँबाट म उठौँ कि के गरौँ, छटपटीले आतिएँ म। सुनितालाई हेरेको, उनको अनुहार रुन्चे भएको थियो। के भयो यो सबै सुनिता? मलाई त त्यहाँ बस्न कस्तो सकस भयो। त्यही भएर मैले अति नै गर्मी भएको जस्तो नाटक गरेँ। श्रुतिकाको दिदीले फ्यान अन गरिदिनु भयो। होइन, म बाहिरको हावा खान्छु, छतमा जान मिल्छ भनेर सोधे त्यहाँ सबैलाई। किन नमिल्नु बाबु, जानु न भनेर श्रुतिकाको मम्मीले भनेपछि म छततिर उक्लेँ। छतमा जाँदा मैले सुनिताको छोरालाई पनि बाबु जाने भनेर सँगै लिएर गएँ। ऊ पनि मसँग छतमा जान सजिलै मानेको थियो। श्रुतिका खुसी हुँदै म एकछिनमा आइहालेँ है भन्दै किचनमा गएकी थिइन्। सायद मेरो लागि खाजा बनाउन गएकी थिइन्। छतमा गएर कस्तो लामो सास फेरे। यस्तो सकस भएको थियो नि, सास नै अड्किएको जस्तो भएको थियो। के गरौँ गरौँ भएको थियो। जिन्दगीको यो घटिया मजाक देखेर को माथि रिस पोखौँ जस्तो भएको थियो। एकछिन पछि न्याउरो अनुहार लिएर सुनिता आइन्। गहभरि आँसु लिएर आएकी थिइन् उनी। अलिकति परै बसेर उनले आफ्नो आँसु पुछिन् र भनिन्, मलाई माफ गरिदिन्छौ सुशान्त, त्यो समयमा मैले तिमीलाई त्यस्तो वचन लाउन हुन्न थियो। मैले त्यसरी तिमीलाई थप्पड पनि लाउन हुँदैन थियो। उसको त्यस्तो कुरा सुनेर म सक्ड भएँ। के भनेको सुनिता तिमीले? बरु मेरो नम्बर नै तिमीसँग नभएको भए पनि मेरो साथीहरू त सबै चिन्थ्यौ नि। एक पटक पनि मलाई सम्झिन सकेनौ? मलाई एक पटक कल गरेको भए पनि त हुन्थ्यो। सुनिता, आइ एम सरी। तिमी यस्तो कठिन समयबाट गुज्रिरहेकी रहेछौ। म तिम्रो छेउमा बसेर सान्त्वना दिन पनि सकिन। त्यसपछि हामी दुवैजना मौन भयौँ। कालो हुँदै गरेको बादलतिर हेर्यौँ। बच्चाले आफ्नी आमाको सारी तानिरहेको थियो अनि छतमा यताउति कुदिरहेको थियो। मैले फेरि सोधेँ, कसरी यस्तो भयो सुनिता? खै कसरी सुशान्त? यसको बाबा जीवनसँग मेरो मागी विवाह भएको थियो। साह्रै राम्रो अनि असल मान्छे हुनुहुन्थ्यो। एकदम सम्मान अनि माया गर्नुहुन्थ्यो मलाई। पढाइ सकेर आफ्नै कम्पनी सुरु गर्नुभयो, तर भनेको जस्तो भएन। सुरु गरेकै वर्ष कम्पनी पुरै घाटामा गयो। उहाँ साह्रै निराश हुनुहुन्थ्यो। खै
दुबईमा कता कुन चाहिँ कम्पनीमा अकाउन्टेन्टमा एकदम राम्रो स्यालेरी अफर गरेको छ भनेर एप्लाई गर्नुभयो। मैले पर्दैन, हामी दुबईजना पढेका छौँ, जागिर खाउँला भन्दा पनि नमानी जानुभयो। खै दुबईमा कता ट्रकको एक्सिडेन्टमा पर्नु भएछ। त्यति भनेर उनी डाको छोडेर रुन लागिन्। लाग्थ्यो उनी आजभन्दा अगाडि त्यसरी रोएकी थिइनन्। बिचारी मेरी सुनिता। उनको त्यो हालत र उनलाई त्यस्तो अवस्थामा देखेर मेरो जीवित भएको मन पनि फेरि एकपटक त्यही मर्यो। आँखाभरि आँसु थिए मेरा। कसैलाई केही नभनी छतबाट ओर्लिएर सिधै तल गए। श्रुतिका पछि पछि आइन्। के भयो, किन हतारिनु भएको भन्दै थिइन्। अफिसमा अर्जेन्ट काम पर्यो भनेर डाँटे मैले। उसले मलाई सबै कुरा कस्तो लाग्यो भनेर सोधिरहेकी थिइन्। मेरा नजर छतमाथि उभिएकी सुनितामाथि थियो। श्रुतिका खै के सोधिरहेकी थिइन्। मैले राम्ररी सुनिरहेको थिइनँ। सुनिता मलाई नै हेरिरहेकी थिइन्। सुनितालाई छोडेर त्यहाँबाट जान एक रत्ती पनि मन थिएन। तर उनलाई त्यसरी त्यस्तो अवस्थामा देखेर बस्न पनि मन थिएन। उनका नजर पनि मबाट हटेका थिएनन्। यता मैले श्रुतिकालाई राम्रो लाग्यो भन्दै जबरजस्तीको हाँसो सहित जवाफ दिए। त्यो रात फेरि खुकुरीरम पिए धेरै पछि। आज फेरि टिभीको भोल्युम ठुलो बनाएर कराउन थाले खुकुरीरमको नसामा। किन यस्तो गर्यौ भगवान तिमीले मेरो सुनितामाथि? बरु उसको सबै दुःख मलाई दिन सक्थ्यौ। उसको खुसी किन छिन्यौ तिमीले? देख्यौ होइन उसको हालत? उसलाई त्यस्तो बनाएर तिमी खुसी छौ? म चिच्याउन थाले। खै भगवान पनि कहाँ थिए कुन्नी? सुनिताले चाहेको बेलामा त थिएनन् सायद। मेरी सुनिता आज एक्लै निराश अनि निर्जीव छिन्। त्यसपछिको 3-4 दिनसम्म म अफिस नै गइन, घरमै बसे। बाहिर कतै निस्किन पनि मन लागेन। सन्तोषलाई कल गरेर धेरै रोए। उसलाई पनि यो सबै कुरा केही थाहा रहेनछ। जिन्दगीको भद्दा मजाक देखेर उदेक लागेर आएको थियो मलाई। श्रुतिकाले धेरै कल गरिन्। म घरमै आउँछु नि भनेर कर गरेको गरै थिइन्। हेर्नु, आज त हामी जसरी पनि भेट्नुपर्छ दुईजना भनेर भनेको भनै थिइन्। स्पेशल छ कि प्लिज भन्दै थिइन्। मैले घरमा आफन्तहरू आउनु भएको छ, मिल्दैन भनेर जोड बोलिदिए। अरू कुनै दिन ल भनेर फोन राखे। मलाई एक्लै बस्न मन थियो केही समय। एक्लै, आफैसँग, कसैसँग बोल्न पनि मन थिएन। बुधबार दिउँसो 2 बजेको थियो के रे। म छतमा थिएँ। तल ढोका ढकढक गरेको आवाज आयो। तल गएर ढोका खोलेको सुनिता थिइन्। मैले केही पनि भनिन। उनलाई भित्रै आउन आग्रह गरेँ। उनी भित्र गएर सोफामा बसिन्। म उसको अर्को साइडमा बसेँ। 10 मिनटसम्म केही बोलिनन्। एउटा हातको नङले अर्को हातका नङ कोट्याइरहेकी थिइन्। म उनलाई हेरिरहेको थिएँ। अनि त्यसपछि उनले मलाई नमिठो अनुहार बनाएर हेरिन्। अनि एक्कासी उठेर डाको छोडिन् र मेरो अङ्गालोमा आएर गुवा गुवा रुन थालिन्। मैले उनलाई धित मरुन्जेल रुन दिएँ त्यस दिन। जति रोयो मन उति हलुका हुन्छ भन्ने सुनेको थिएँ। एकछिनपछि सलले आँसु पुछिन् र फेरि सोफामा गएर बसिन्। रुदा रुदा अनुहार पनि अर्कै भएको थियो उनको। यसपालि मैले सोधेँ उनलाई, मलाई कसरी थाहा भएन सुनिता? मेरो घरमा कसरी थाहा भएन यो सबै? म आउँथेँ त। मेरो बिहेपछि बुबा मम्मीहरू सबै काठमाडौँ सिफ्ट हुनुभयो। ज्वाइँको त्यस्तो खबर सुनेर त उहाँहरू ठुलै पीडामा हुनुहुन्थ्यो। अनि कसलाई के भन्नुहुन्थ्यो र? तिमीलाई कल गर्न मन थियो सुशान्त, तर के भन्थे तिमीलाई? तिमीलाई त्यसरी थप्पड लगाएको थिएँ। के सोचेकी थिएँ मैले त्यस बेला? पागल थिएँ म। इगोले भरिएको थियो मेरो दिमाग सुशान्त। तिम्रो मन मुटु भरि त्यस्तो वचनको बाणले प्रहार गरे कि मैले। कुन मुखले बोल्थे तिमीसँग? के भनेको सुनिता तिमीले? त्यो सबै एउटा छेड थियो, सकियो।
त्यसबाहेक हामी साथी होइनौ र? पहिला त हामी साथी पनि त हौ। मेरो भाग्यमा यो सबै भोग्न लेखेको रहेछ सुशान्त। मैले भोगेँ। मेरो दुःखमा अरूलाई किन भागीदार बनाउने मैले? तिमीले श्रुतिका जस्तो राम्री केटी भेटायो, म त्यसमै खुसी छु। श्रुतिका म जस्तो छैन, ऊ अति नै बुज्जकी छे। हरेक कुराको सोचेर मात्र निर्णय गर्छिन्, सम्मान गर्छिन् सबैको फिलिङ्सलाई। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, तिमी जस्तो मान्छे पाएकी छे उसले। ऊ अति नै लक्की छे सुशान्त। त्यो माया होइन सुनिता। म श्रुतिकालाई अति सम्मान गर्छु, तर त्यो माया होइन। ठ्याक्कै हाम्रो पहिलाको जस्तै भएको छ अहिले। उसले मलाई माया गर्छिन्, तर उनीप्रति मेरो त्यस्तो फिलिङ्स नै छैन। त्यस्तो नभन सुशान्त, मलाई गिल्टी फिल नगराऊ। हेर, आइएम सरी, आइएम रियली सरी। तिमी जस्तो मान्छेलाई मैले चिन्नै सकिनँ सुशान्त। के भनेको सुनिता त्यस्तो? त्यस्तो नभन न। तिमीले सरी त भन्दै नभन। त्यसो भए एउटा कुरा भन्छु, मान्छौ? भन न पहिला। तिमी श्रुतिकासँग बिहे गर सुशान्त। के भनेको तिमीले सुनिता यस्तो? त्यो हुनै सक्दैन। नो, पोसिबल नै छैन त्यो। श्रुतिका मात्र होइन, म कसैसँग बिहे गर्न नै सक्दिनँ यो जुनीमा। गर्ने भए अहिलेसम्म गर्न सक्दिन थिएँ होला त। त्यहाँ घरमा पनि श्रुतिकाको मन राख्नको लागि मात्र गएको थिएँ। मलाई उसको फिलिङ्स हर्ट गर्न मन थिएन। किन सुशान्त? किन बिहे नगर्ने? किन फेरि मायामा नपर्ने? किन भन त? जिन्दगीमा एक पटक माया गरेको थिएँ कसैलाई, त्यही माया काफी छ यो मनभित्र। त्यो माया घरिघरि बाँड्न सक्दिनँ म सुनिता। अनि के उसैको यादमा जीवन बिताउँछौ सुशान्त? हो सुनिता, उसैको यादमा बिताउँछु यो जीवन। अनि अचम्म के थाहा छ सुनिता, आज हामी यहाँ मायाको कुरा गर्दैछौँ नि। याद गर त, आजको दिन फेब्रुअरी 14, भ्यालेन्टाइन्स डे रहेछ। मैले तिमीलाई प्रपोज गरेको दिन पनि त त्यही थियो। याद छ? भ्यालेन्टाइन्स डे।